यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्युठानको स्वर्गद्वारी दर्शन गरेर फर्कँदै गरेको कार प्युठानको भिंगरीमा दुर्घटना, 8 जनाको मृत्यु। आन्तरिक र बाह्य प्रभावको समेत मूल्याङ्कन गरी आगामी आर्थिक वर्षको बजेट ल्याइएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा प्रतिनिधि सभालाई जानकारी। आगामी शुक्रबारसम्म तराईका जिल्लाहरूमा तातो हावा लूको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको सबैमा अनुरोध। र अफ्रिकी मुलुक कंगोमा लडाकुको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्युठान स्थित स्वर्गद्वारी मन्दिरको दर्शन गरी फर्कने क्रममा हिजो कार दुर्घटना हुँदा कारमा सवार 8 जनाको मृत्यु भएको छ। स्वर्गद्वारी नगरपालिका 4 भिंगरी बजार नजिकै टाकुरा भन्ने स्थानमा हिजो अपराह्न दुर्घटना भएको हो। सड़कबाट झण्डै 50 मिटर तल कार खसेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब परीक्षक सुभाष खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा मृत्यु भएका मध्ये 7 जनाको शनाखत भएको छ। दुर्घटनामा मृत्यु हुनेमा दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका 15 कोठरी बस्ने 35 वर्षीय सरिता शर्मा पोखरेल, निजका 14 वर्षीय छोरा विशाल पोखरेल र 9 वर्षीय छोरा विकास पोखरेल रहेका छन्। त्यसै गरी दाङको लमही नगरपालिका 7 गढ़वाका 40 वर्षीय गोविन्द शाह, उहाँकी श्रीमती 30 वर्षीय राधा नेपाली र छोरा 9 वर्षीय आदित्य शाह रहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। कारका चालक दाङको लमही नगरपालिका 4 का 49 वर्षीय तारा बहादुर कुमालको पनि शनाखत भएको छ। बाँकी 1 जनाको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय प्युठानले जानकारी दिएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। बैठकमा सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्नुभएको प्रस्ताव बैठकको बहुमतबाट स्वीकृत भएको हो। बैठकमा सभामुख घिमिरेले विनियोजन विधेयक 2080 माथिको मन्त्रालय र सचिवालय अन्तर्गतका विभिन्न शीर्षकमाथि छलफलका लागि र सम्बन्धित मन्त्रीले जवाब दिने कार्यका लागि जेठ 32 गतेदेखि अषाढ़ 12 गतेसम्मको समय तोक्नु भएको छ। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकमा देखिएको आर्थिक समस्या, राजस्वको अवस्था, वैदेशिक ऋण र सहायताको अवस्था, आन्तरिक ऋणको अवस्था, मौद्रिक नीतिले ल्याएका प्रभाव, कोविड र युक्रेन युद्धले ल्याएका बाह्य र अन्य विभिन्न आन्तरिक प्रभावको समेत मूल्याङ्कन गरेर बजेट ल्याइएको जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर महतले उपलब्ध साधन र स्रोतको प्राथमिकता र प्रतिफलका आधारमा बजेट विनियोजन र उद्देश्य निर्धारण गर्दै परिणाममुखी बनाउँदै लैजाने विषयलाई बजेटले स्वीकार गरेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले आर्थिक वृद्धि दरको लक्ष्य पूरा गर्न सक्ने विश्वास व्यक्त गर्नुहुँदै सरकारले करमा सबैको सहयोगले लक्ष्य पूरा गर्ने र राजस्व वृद्धिको लक्ष्य पनि सबैको सहयोगले पूरा गर्ने विश्वास लिएको बताउनुभयो। समस्याहरू चाहिँ 1 वर्ष या 1.5 वर्षमा सृजित समस्याहरू पनि होइन, धेरै अगाडिदेखि थपिँदै गएर चाहिँ थुप्रो लागेको समस्याहरू। यी थुप्रो लागेको समस्यालाई हामीले चाहिँ एक धक्काले ती समस्याहरू चाहिँ समाधान गर्छु र चाहिँ अगाडि बढ्छु भनेर त्यो दाबी पनि मैले गरेको छु। त्यसकारण यो बजेटमा हामीले समस्या छ, अप्ठ्यारा छन्, आर्थिक वृद्धि कम छ, त्यस्तै गरेर राजस्वको स्थिति कम छ, आन्तरिक ऋण लिइरहनु परेको छ, वैदेशिक सहायतामा पनि निर्भरता कम गर्न सकिएको छैन। यी सबै कुरालाई स्वीकार गरेर चाहिँ अगाडि बढेको र बढ्ने क्रममा अब हामीले स्टेप बाई स्टेप ती अप्ठ्याराहरूलाई चाहिँ हटाउँदै जाने हो। एकै पटक ती समस्याहरूको चाङ जुन छ त्यसलाई चाहिँ हटाउन सकिँदैन भनेर स्वीकार गरे।
समग्रमा यसको प्रभाव राजस्व वृद्धि र अर्थतन्त्र चलायमान बनाउन केन्द्रित भएको बताउनुहुँदै अर्थमन्त्री डाक्टर महतले नेपालमा भ्याट संकुचन हुँदै गएको स्मरण गर्नुहुँदै भ्याट छूटको दायरा बढ़दै गइरहेकाले त्यसलाई सच्याउन खोजिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च प्रभावकारी बनाउन सरकारले कार्यतालिकासहित प्रभावकारी कार्यान्वयनको कार्ययोजना बनाएको पनि बताउनुभयो। बजेट सुधारको प्रस्ताव राखेका छु, बजेट कार्यान्वयनको बारेमा प्रस्ताव चाहिँ प्रस्तुत गरेका छु। साधारण खर्चमा धेरै कटौती गर्न नसके पनि कसरी हामीले यसलाई कटौती गर्न सक्छौं, त्यसको शुरूआत गर्न सक्छौं, ती कुराहरू चाहिँ मैले यसमा उल्लेख गरेका छु। त्यस्तै गरेर चाहिँ समग्रमा हाम्रो जति साधन र स्रोतहरू छन् ती स्रोत र साधनहरूको चाहिँ प्राथमिकताको आधारमा त्यसको प्रतिफल आधारमा हामी विनियोजन गर्दै लान्छौं, टार्गेट फिक्स गर्दै लान्छौं र परिणाममुखी बनाउँदै लान्छौं पनि भनेर भनेको छु। र मैले के पनि सँगसँगै स्वीकार गरेका छु भने यो बजेट अहिले पनि थोरै बजेट बाँड्ने प्रवृत्तिलाई हामीले रोक्ने हाम्रो तमाम कोशिशका बावजुद आवश्यकताहरू धेरै छन्, महत्वाकांक्षाहरू धेरै छन्, मागहरू धेरै छन्, स्रोत र साधन थोरै छ। त्यो परिवेशमा हामीले महत्वपूर्ण आयोजनाहरूलाई चाहिँ खर्च कटौती नगरिकन, विनियोजन कटौती नगरिकन बाँकी ठाउँहरूमा थोरै बजेट परेको छ। बजेटबारे सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफमा अर्थमन्त्री डाक्टर महतले कतिपय पहाड़ी जिल्लामा अझै पनि आधारभूत सड़क पूर्वाधार अपर्याप्त रहेकाले आवश्यकताका आधारमा सड़क आयोजनामा बजेट विनियोजन गर्नु परेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री डाक्टर महतले कृषिका लागि महत्वपूर्ण रहेको तराई मधेस क्षेत्रमा सिंचाईको सुविधा विस्तार गरी उत्पादन बढ़ाउन सरकारले उद्देश्य अनुरूप बजेट राखेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 32 गते बिहिबार बिहान 11 बजे बस्नेछ। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई जेठ 32 गते बिहिबार गरिने भएको छ। संसदीय सुनवाई समितिको सिंहदरबारमा हिजो बसेको बैठकले 31 गते बुधबार उजुरीकर्ताहरूसँग छलफल गर्ने र 32 गते बिहिबार कार्कीको सुनवाई सकिएपछि त्यसै दिन निर्णय गरिने कार्यतालिका तय गरेको छ। प्रस्तावित प्रधान न्यायाधीश विरूद्ध 29 वटा उजुरी परेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता र विचारका लागि कांग्रेसले कसैसँग पनि अनावश्यक सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेस पार्टी पद मात्रै पाउने आशमा जन्मेको पार्टी नभएको स्पष्ट पार्नुहुँदै उहाँले अब कांग्रेसले वडादेखि केन्द्र र राष्ट्रपतीय निर्वाचनसम्म गठबन्धन नगर्ने जानकारी दिनुभयो। नेपाली कांग्रेस मकवानपुर क्षेत्र नम्बर 2 को आयोजनामा आयोजित क्षेत्रीय सम्मेलनमा महामन्त्री थापाले पार्टीले अब 4 वर्षभित्र गर्नुपर्ने कामहरू थुप्रै रहेको बताउनुभयो। पार्टीभित्र आत्मविश्वास गुमाएर कमजोर नहुन कार्यकर्तालाई आग्रह गर्नुहुँदै उहाँले कांग्रेस चुनाव जित्न भन्दा पनि नेपाली जनताको मन जित्न जन्मिएको पार्टी भएको दावी गर्नुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालयको मातहतमा राख्ने प्रस्तावका विषयमा हिजो छलफल भएको छ। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले खर्च कटौतीका नाममा जिल्ला निर्वाचन कार्यालय खारेजीको प्रस्ताव अव्यावहारिक र संविधान प्रतिकूल रहेको बताउनुभयो। समितिकी सभापति दिलकुमारी रावल पार्वतीले लोकतन्त्रलाई सबल बनाउने सन्दर्भमा आयोगको संवैधानिक स्वायत्तता र स्वतन्त्रतामा आँच आउन दिन नहुने बताउनुभयो। बैठकमा सांसदहरूले खर्च कटौतीका अन्य शीर्षकमा ध्यान दिएर जिल्ला निर्वाचन कार्यालयको संरचना यथावत राख्नुपर्ने, स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाए बापत तोकिएका जरिवाना रकम मिनाहाका लागि सरकारबाट निर्णय भए पनि आयोगबाट छिटो फिर्ता हुनुपर्ने लगायतका धारणा राख्नु भएको थियो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले नेपाल विश्वविद्यालय विधेयक 2079 सम्बन्धी प्रतिवेदनको मस्यौदालाई परिमार्जनसहित स्वीकृत गरेको छ। समितिको सचिवालयले तयार पारेको प्रतिवेदनको मस्यौदालाई हिजोको बैठकले परिमार्जन सहित स्वीकार गरेको हो। प्रतिवेदन स्वीकृतिपछि सभापति जयन्ती राईले विधेयकलाई गुणस्तरीय र समृद्ध तुल्याउने सन्दर्भमा ठूलो प्रयास भएको जानकारी दिनुहुँदै राष्ट्रिय सभाको आगामी बैठकमा प्रतिवेदन पेश गरिने बताउनुभयो। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा समितिका सदस्यहरूले बैंक र वित्तीय संस्थाको गलत नीतिका कारण व्यवसायी र उद्योगीहरूको अवस्था नाजुक बन्दै गएको गुनासो गर्नुभएको छ। सिंहदरबारमा हिजो बसेको बैठकमा एमाले नेता पदम गिरी, कांग्रेस नेता कान्छाराम तामाङ, राप्रपाका ज्ञान बहादुर शाही लगायतले देशका निजी बैंकहरूको एकाधिकारका कारण लगानीको वातावरण बिग्रदै गएको टिप्पणी गर्नुभयो। उहाँहरूले निजी बैंकका अध्यक्षहरूले आफ्ना र निजी स्वार्थ भएका व्यक्तिलाई मात्र लगानी गर्ने गरेका कारण मोफसलका लगानीकर्ता मारमा परेको उल्लेख गर्नुभयो। आगामी बैठकमा राष्ट्र बैंकका गवर्नर र अर्थमन्त्रीलाई समितिमा आमन्त्रण गरी समग्र देशको वित्तीय अवस्था र लगानीकर्ताको मनोबल उच्च राख्ने विषयमा छलफल गर्नुपर्ने धारणा
समितिका सदस्यहरूले राख्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि पाकिस्तान र दक्षिण कोरियाका नवनियुक्त राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र हिजो पेश गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित छुट्टा छुट्टै समारोहमा नेपालका लागि पाकिस्तानका राजदूत अबरार हुसैन हाशमी र कोरियाका राजदूत पार्क ठियोङले ओहदाको प्रमाणपत्र पेश गर्नुभएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभएको छ। समारोहमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। नवनियुक्त राजदूतहरूलाई काठमाडौँ स्थित होटल रेडिसनदेखि राष्ट्रपति भवनसम्म रिसल्ला सहितको बग्गीमा सवार गराइएको थियो। नेपाल सरकारले कैलालीको गेटामा मेडिकल कलेज सञ्चालनका लागि निर्माण गरिएको भौतिक संरचनामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाका लागि बजेट विनियोजन गरिएको भए पनि सरकारले स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भएको परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसका नेता एनपी साउदले जानकारी दिनुभएको छ। गत माघ 29 गते बसेको मन्त्री परिषदको बैठकले गेटामा शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको थियो। आगामी केही दिनसम्म सुदूरपश्चिम लुम्बिनी र गण्डकी प्रदेशका तराई मधेसका धेरैजसो भूभागहरूमा अत्यधिक गर्मीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले बुलेटिन सार्वजनिक गर्दै बागमती प्रदेशको तराईका भूभाग र मध्य प्रदेशको पश्चिमी भूभागमा थोरै तापक्रम घटे तापनि अत्यधिक गर्मीको सम्भावना यथावत रहने जनाएको छ। विभागले ती भूभागहरूमा आगामी 4 दिनसम्म तातो हावा लूको सम्भावना यथावत रहेकाले त्यसबाट जोगिन आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरेको छ। मध्य प्रदेशको पूर्वी भूभागमा तापक्रम केही घट्ने सम्भावना देखिए तापनि गर्मीको सम्भावना रहने साथै देशको पश्चिमी पहाड़ी भूभागका उपत्यका तथा खोजहरूमा पनि तापक्रमको वृद्धिको अवस्था यथावत रहने सम्भावना रहेको विभागले जनाएको छ। यस वर्षको मनसूनबाट 12.5 लाख नागरिक प्रभावित हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न वैज्ञानिक विश्लेषणका आधारमा गरेको अध्ययनमा 2,86,998 घर दूरीका 12,50,000 मानिस प्रभावित हुने आकलन गरेको छ। सबैभन्दा बढ़ी मध्य प्रदेशमा 4 लाख र कोशी प्रदेशमा 3 लाख मानिस प्रभावित हुने अनुमान सार्वजनिक गरिएको छ। प्राधिकरणले लुम्बिनी प्रदेशमा 2 लाख, बागमतीमा 1 लाख, सुदूरपश्चिम प्रदेशमा 1,47,000, गण्डकी प्रदेशमा 69,000 र कर्णाली प्रदेशमा 35,000 मानिस विपदबाट प्रभावित हुने आकलन गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनको काम चुस्त रूपमा अघि बढ़ाउन यसअघि नै निर्देशन दिए बमोजिम अहिले विपद व्यवस्थापनको पूर्व तयारीको काम भइरहेको पनि प्राधिकरणले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले यस वर्ष जेठ 31 गते वा 32 गते पूर्वबाट मनसून प्रवेश गर्ने जानकारी दिनुभयो। लामो समयदेखि पानी नपरेका कारण जनकपुर सहित तराई मधेसका अधिकांश जिल्लामा पानीका मुहानहरू सुक्न थालेका छन्। जनकपुरबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट। लामो समयसम्म पानी नपरेका कारणले जनकपुर धामका खानेपानीका स्रोतहरू सुक्न थालेका छन्। चुरे विनाश तथा वातावरणमा आएको परिवर्तनले अहिलेको अवस्था आएको छ। जनकपुर धामको गंगा सागरमा 700 फिट गहिरो डीप बोरिङबाट पानी आउन बन्द भएपछि धेरै व्यक्तिहरू प्रभावित बनेका छन्। उक्त बोरिङबाट खानेपानी पिउँदै आउनुभएका अधिवक्ता राजकुमार महासेठ, हाम्रो एरियातिर जहाँ 400 फिटको कलहरू रहेको त्यो कलहरूमा पनि अहिले पानी आइरहेको अवस्था चाहिँ छैन। मान्छेहरू खाने पानीको पाइपमा अहिले धेरै निर्भर भइरहेको अवस्था छ। उनी मात्र होइन, चापाकलहरू सुक्न थालेपछि जनकपुर धामका 1/3 जनता खाने पानीको समस्यामा परेका छन्। जनकपुर धामका हरिनारायण पजिया, खाने पानीको अवस्था त धेरै खराब छ कि सबै पाइपहरू बिग्रिया छ। 90% कलहरू फेल भइसकेका छ। लामो समयसम्म पानी नपरेका कारणले चापाकलहरू सुक्न थालेको बताउँदै जनकपुर धाममा डेरा गरी बस्नुभएका सुषमा मगर, वरिपरिको पानीहरूको मुहानहरू पनि सुकेर आसपासको पानी पिउने पनि अभाव भइसकेको छ। तपाईलाई धारा कुवा सुकेर अब पानी लिन कहाँ जाने, एक त बसाइ त्यस्तै लाइनहरूको समस्याले पनि विद्युतको अभाव भन्नु न, पंखा पनि नचल्ने, पानी पनि नआउने, त्यस्तो अवस्थामा धेरै गाह्रो भइरहेको छ अहिलेको गर्मीले गर्दाखेरि। पानीका स्रोतहरू सुक्न थालेको कारणले बाली नाली तथा पशु चौपायामा नकारात्मक असर पर्न थालेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धनुषाका कृषि विकास अधिकृत राकेश कुमार यादव, अहिलेको यो बढ्दो तापक्रमले बाली नाली सहित पशुहरूलाई, माछालाई, अरू अब कुखुरा पालनमा, अब कृषि
उत्पादनमा चाहिँ धेरै असर गरेको छ। पानी नभएर तपाईको किसानहरूले अहिले बेर्ना चाहिँ लाउन सकेका छैन। तपाईको त्यस्तै तरकारी बालीहरू अब सबै सुकेर चाहिँ गइरहेछ। चुरे तथा वन जंगलको विनाश, अव्यवस्थित शहरीकरण, जथाभावी रूपमा सड़कको ढलान तथा पोखरीको सौन्दर्यीकरणको नाउँमा पक्कीकरण गर्ने प्रवृत्ति बढेका कारणले अहिलेको अवस्था आएको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। बाँकेको मानखोलामा डुबेर 2 जनाको मृत्यु भएको छ। अत्यधिक गर्मी भएपछि खजुरा गाउँपालिकाको पुरैना नजिकै मानखोलामा पौडी खेल्न गएका 4 जना मध्ये 2 जनाको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। खजुरा 10 बिघाका 18 वर्षकी लक्ष्मी डाँगी र 9 वर्षीय किरण नेपालीको मृत्यु भएको इलाका प्रहरी कार्यालय धनौलीले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नीति तथा कार्यक्रम अनुसार शिक्षामा बजेट विनियोजन हुन नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा मन्त्री राईले शिक्षा मन्त्रालयले प्रस्ताव गरेको कार्यक्रम समेटिनु र बजेट नछुट्याइनुले सरकारको नीति तथा कार्यक्रम र बजेटमा तालमेल नभएको देखिएको बताउनुभयो। बैठकमा शिक्षा मन्त्री राईले सरकारले माध्यमिक शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अघि बढ़ाएको जानकारी पनि दिनुभयो। समितिका सदस्यहरूले भने विद्यालय कर्मचारी आन्दोलनको समाधान खोजिनुपर्ने, विश्वविद्यालयहरूमा सुरक्षित पढ्न पाउने वातावरणको सिर्जना गरिनुपर्ने, संघीय शिक्षा ऐन, माध्यमिक शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन तत्काल ल्याउनुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। डिजिटल नेपाल निर्माण अभियानमा डिजिटल हस्ताक्षर महत्वपूर्ण रहेकाले त्यसको विस्तारमा जोड़ दिनु नै अहिलेको आवश्यकता भएकोमा सरकारवालाले हिजो जोड़ दिनुभएको छ। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव एवं प्रमाणीकरण नियन्त्रणको कार्यालयका प्रमुख अनिल कुमार दत्तले डिजिटल नेपाल अभियानलाई सफल बनाउन प्रमाणीकरण नियन्त्रणको कार्यालय समय सापेक्ष योजनाका साथमा अघि बढ़ेको बताउनुभयो। प्रमाणीकरण नियन्त्रण कार्यालयका इन्जिनियर सतीश सुवेदीले विद्युतीय हस्ताक्षरले प्रमाणिकता दिने भएकाले त्यसको उपयोग प्रभावकारी र विश्वसनीय रहेको बताउनुभयो। हुम्लाको मध्यभेगमा पर्ने सर्केगाड गाउँपालिका 7 रोडीकोटकी 32 वर्षीय धनखौरा शाहीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। 3 दिनदेखि अत्यधिक रक्तस्राव भएपछि उहाँलाई नेपाली सेनाको हेलिकप्टर मार्फत हिजो सुर्खेत ल्याइएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हवाई उद्धार सेवा सञ्चालनमा आएपछि विभिन्न दुर्गम भेगका महिलालाई सहज भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलो 860 ग्राम चरेसहित जर्मन नागरिक 63 वर्षीय पाउल ब्रेस्टलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। टर्किश एयरको उडानद्वारा काठमाण्डुबाट इस्तानबुल हुँदै जर्मनी जान लागेका उनको झोलामा लागू पदार्थसहितका सामग्री फेला पारेपछि आवश्यक कार्यवाहीका लागि पक्राउ गरी लागू औषध नियन्त्रण ब्यूरो कोटेश्वर पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै काठमाण्डु महानगरपालिका 9 स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै लुकाई छिपाई अवैध रूपमा लैजान लागिएको 9,413 अमेरिकी डलर सहित दोलखाको बिगु गाउँपालिका 7 स्थायी वतन भएका 36 वर्षीय प्रेम नोर्बु शेर्पालाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीको गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्न धरना कार्यक्रम आयोजना गरिएपछि सुदूरपश्चिमको पहाड़ी जिल्ला डडेलधुरामा पनि मेडिकल कलेज सञ्चालन गर्नुपर्ने माग उठ्न थालेको छ। डडेलधुराबाट दिपेन्द्र अवस्थीको यो रिपोर्ट। सरकारले गेटामा विश्वविद्यालयका लागि आवश्यक भवनहरू निर्माण गरिसकेको छ भने डडेलधुरामा जग्गा जमिन लगायतका प्रारम्भिक कामहरू भइसकेका छन्। डडेलधुरा मेडिकल कलेज निर्माणका लागि आवश्यक जग्गा जमिन खोज्ने कार्य सम्पन्न भएसँगै डीपीआर तयार पार्ने काम भइरहेको मेडिकल कलेज निर्माण व्यवस्थापन समितिका संयोजक समेत रहेका अमरगढ़ी नगर प्रमुख दिल्लीराज जोशी बताउनुहुन्छ। समग्रमा जम्मा हेर्ने हो भने करिब 400 रोप्ने जग्गा छ हामीसँग। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै लागिरहेको छ। डीपीआर तयार गर्दाखेरि त्यही संघीय सरकारको बजेटबाट त तयार गर्दैछु। मेडिकल कलेज सञ्चालनका लागि डडेलधुरामा डीनको कार्यालय स्थापना भइसकेको छ। सुदूरपश्चिम विश्वविद्यालयबाट सञ्चालन गरिन लागेको डडेलधुरा मेडिकल कलेजका लागि पाठ्यक्रम समेत बनाई माघ फागुन भित्रै पढ़ाई हुने गरी काम अगाडि बढ़ाइन लागेको मेडिकल कलेजका प्राध्यापक डीन डाक्टर हेमनाथ जोशी बताउनुहुन्छ। अहिले हामीले बेसिक साइन्स भने ब्याचलर लेभलको कोर्स
तिर जाने तयारीमा छौं, किनभने अस्पताल 300 बेडको चाहिने हामीलाई त्यो बनिसकेको छैन। त्यो अब अझै लाग्छ होला केही समय। त्यो हिसाबले यो शैक्षिक सत्रको लागि बीएससी एमएलटी र मास्टर्स इन सर्जरी, त्यो भनेको अब स्पेशलिस्ट हो सर्जरीमा, हो त्यो कोर्सको लागि हामी तयारी गर्दैछौं। 2वटा तराई र 7 पहाड़ी जिल्ला मिलेर बनेको सुदूरपश्चिम प्रदेशमा राजधानी लगायतका महत्वपूर्ण संरचना तराईमा मात्र भन्दा पहाड़प्रति उपेक्षा भएको कतिपयको धारणा छ। उद्योग वाणिज्य संघ डडेलधुराका पूर्व अध्यक्ष प्रकाश बहादुर साउद। डडेलधुरा पनि सुदूरपश्चिम हो, डडेलधुरामा हुनु भने पनि सुदूरपश्चिमलाई हुनु हो, कैलालीमा हुनलाई मात्रै सुदूरपश्चिम लागि हुने भन्ने, अनि डडेलधुरामा भएलाई सुदूरपश्चिम होइन भन्ने कुराहरू खालको यो कुरा राम्रो होइन। गेटामा विश्वविद्यालयको माग गर्दै आइतबारदेखि धनगढ़ीमा जारी आम हड़तालले डडेलधुरामा सञ्चालन हुने मेडिकल कलेजलाई प्रभाव पार्छ कि भन्ने आशंका धेरैमा छ। तर यसलाई सकारात्मक रूपमा बुझ्नुपर्ने बताउनुहुन्छ पुनः नगर प्रमुख जोशी। अलि नबुझेको मान्छेहरूको कुरा हो। त्यो धनगढ़ीको गेटाको हस्पिटल पनि धनगढ़ीमा बस्ने बसोबास गर्ने मान्छेको मात्रै होइन, त्यो सुदूरपश्चिम भरिकै जम्मैको हस्पिटल त्यो पनि हो। यो पनि चाहिने डडेलधुरा पहाड़ी जिल्लामा जुन भएको थियो, यो पनि सुदूरपश्चिम भरिकै हस्पिटल सम्झनु भयो। त्यो धनगढ़ीको हस्पिटल हो, यो डडेलधुराको हस्पिटल हो भनेर सम्झने मान्छेले सम्झिनु भएन। संघीय सरकारले हाल डडेलधुरामा मेडिकल कलेज स्थापनाका लागि आवश्यक बजेट समेत विनियोजन गरिसकेको छ। दिपेन्द्र अवस्थी, रेडियो नेपाल, डडेलधुरा। अब के अन्तर्राष्ट्रिय समाचार। भारतको बनारसमा जारी शक्तिशाली मुलुकहरूको समूह G20 को मन्त्रीस्तरीय बैठकमा रूस र युक्रेन युद्धका विषयमा मतभेद प्रकट भएको छ। बैठकमा सहभागी अन्य मुलुकहरूले रूस युक्रेन युद्धको भर्त्सना गर्नुपर्ने बताइरहँदा रूस र चीनले त्यो भर्त्सना गर्नुपर्ने विषय नभएको टिप्पणी गरेपछि त्यहाँ मतभेद प्रकट भएको हो। भारतीय विदेश मन्त्री एस जयशंकरको अध्यक्षतामा भइरहेको बैठकलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल सम्बोधन गर्नुभएको थियो। अफ्रिकी मुलुक कंगोको उत्तरपूर्वी क्षेत्रमा लडाकुको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको छ। आप्रवासीहरू बस्दै आएको एक शिविरमा लडाकुले आक्रमण गरेका हुन्। आक्रमणको कारण खुल्न नसकेको अधिकारीहरूले जनाएका छन्। उत्तरपूर्वी फिलिपिन्सको चर्चित मायुन ज्वालामुखीबाट लार्भाहरू निस्कन थालेपछि लाभाहरूले वरपरका करिब 13,000 मानिसलाई प्रभावित पार्न सक्ने भन्दै सुरक्षित स्थानतर्फ सारिएको छ। इटलीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन भएको छ। उपचारका क्रममा मिलानको सान राफे अस्पतालमा उहाँको निधन भएको हो। उहाँ इटलीमा 3 पटकसम्म प्रधानमन्त्री हुनुभएको थियो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश महतले स्वदेशमै उत्पादन हुने कृषि सामग्रीमा मात्रै महसुल वृद्धि गरिएको बताउनु भएको छ। बजेटमा उठेका प्रश्नहरूको संसदमा जवाफ दिँदै अर्थमन्त्री डाक्टर महतले भन्नुभयो, कोदालो, बेलचा, गैँटी जस्ता फलामजन्य वस्तु तयार गर्न आवश्यक फलामको आयातमा 5% भन्सार महसुल लाग्ने, तर त्यसबाट तयार हुने वस्तुमा 1% मात्र महसुल लाग्ने व्यवस्थाका कारण त्यस्ता सामान्य वस्तु उत्पादन गर्ने स्वदेशी उद्योग आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसकी धराशायी भएको देखिएको बताउनुभयो। त्यस्ता स्वदेशी उद्योगको प्रवर्धन र संरक्षणको लागि स्वदेशमै तयार हुने यस्ता सामान्य वस्तुमा लाग्ने भन्सार महसुल दर वृद्धि गरिएको अर्थमन्त्रीले स्पष्ट पार्नुभयो। नेपालमा कृषि औजार कारखाना बिउताउन महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले मर्मत सम्मार गरिरहेको पनि उहाँले उल्लेख गर्नुभयो। निजी क्षेत्रबाट पनि त्यस्ता उद्योग सञ्चालनमा छन्। ती उद्योग संरक्षण गर्नको लागि सरकारले आयातित केही कृषि औजारमा महसुल वृद्धि गरेको अर्थमन्त्री महतले स्पष्ट पार्नुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1 वर्षपछि नेपाल वायु सेवा निगमले मंगलबारबाट त्यहाँबाट उडान शुरू गर्ने भएको छ। काठमाडौँ मलेसिया भैरवा काठमाडौँ रूट अन्तर्गत निगमले साताको 1 दिन उडान गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख हंसराज पाण्डेले जानकारी दिनुभयो। भुवन आचार्य। अब खेल समाचार। नेपाल बुद्धिचाल महासंघको आयोजनामा मंगलबारदेखि दोस्रो दक्षिण एसियाली बुद्धिचाल च्याम्पियनशीप हुँदैछ। गोदावरीमा असार 4 गतेसम्म सञ्चालन हुने च्याम्पियनशीपमा नेपाल सहित भारत, बंगलादेश, पाकिस्तान, मालदिप्स, श्रीलंका, भूटान र अफगानिस्तानका 10 महिला र 10 पुरूष खेलाड़ीको सहभागिता रहने महासंघका अध्यक्ष विदुर गौतमले जानकारी दिनुभयो। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। प्रतियोगितामा महिला र पुरूषमा 2 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। च्याम्पियनशीपको पहिलो संस्करण बंगलादेशमा खुला प्रतिस्पर्धाको आधारमा भएको थियो। दक्षिण एसियाका प्रत्येक राष्ट्रबाट 1 महिला र 1 पुरूष खेलाड़ी, साबिक विजेता तथा आयोजक देशबाट थप 1 पुरूष र 1 महिला खेलाड़ीले राउण्ड रोबिन लीगका आधारमा एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट पुरूषतर्फ वर्तमान च्याम्पियन फिडे मास्टर रूपेश जैसवाल र रनर अप सुरवीर लामा तथा महिलातर्फ राष्ट्रिय च्याम्पियन फिडे मास्टर सुजना लोहनी र रनर अप सुशीला गुरुङले प्रतिस्पर्धा गर्नुहुनेछ।
रमेश टमटा। अब मौसम। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साथै देशका अन्य पहाड़ी भूभागमा केही स्थानहरूमा आंशिक बदली रही कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19.8 डिग्री सेल्सियस, वर्षा 15.3 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्युठानको स्वर्गद्वारी दर्शन गरेर फर्कँदै गरेको कार भिंगरीमा दुर्घटना, 8 जनाको मृत्यु। आन्तरिक र बाह्य प्रभावको समेत मूल्याङ्कन गरी आगामी आर्थिक वर्षको बजेट ल्याइएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा प्रतिनिधि सभालाई जानकारी। आगामी शुक्रबारसम्म तराईका जिल्लाहरूमा तातो हावा लूको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। र अफ्रिकी मुलुक कंगोमा लडाकुको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।